नेपालको विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्ष औँल्याउँदै निजामती सेवालाई जनमुखी बनाउने उपाय के हुन् लेख्नुहोस्। सरकारी राज्यकोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान सिप भएका स्थायी प्रकृतिका कर्मचारीको पेसागत समूह निजामती सेवा हो। निजामती सेवा सरकारी सेवा हो। यसको मूलभूत उद्देश्य सरकारका नीति तथा कार्यक्रम जनता समक्ष पुर्याउने, देश र जनताको सेवा गर्नु हो। निजामती सेवा राजनीतिप्रति तटस्थ र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुन्छन्। राज्य सञ्चालनका सबै क्षेत्रमा काम गर्न राष्ट्र सेवा कर्मचारीको समूह निजामती सेवा भए पनि नेपालमा सैनिक प्रहरी शिक्षक एवं सार्वजनिक संस्थाको सेवालाई निजामती सेवाबाट बाहिर राखिएको पाइन्छ। नेपालको निजामती सेवालाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049 र नियमावली 2050 लागू गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सेवा समूहसँग सम्बन्धित मन्त्रालयको व्यवस्था छ। तीन तहको सङ्घीय प्रणाली अनुसार सङ्घ प्रदेश र स्थानीय तहसम्म निजामती सेवाको सञ्चालन छ। नेपालमा निजामती सेवा सम्बन्धमा भएको यस कानुनी र संस्थागत व्यवस्था आफैमा एउटा सबल पक्ष हो। नेपालको विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्षलाई निम्नानुसार औँल्याउन सकिन्छ। सबल पक्ष: कर्मचारीको छनौट योग्यताका आधारमा स्वतन्त्र निकाय लोकसेवा आयोगबाट हुने कर्मचारीको उमेरको हद 58 वर्ष तोकिएको, सचिवको 5 वर्ष र मुख्य सचिवको 3 वर्ष निश्चित गरिएको, सेवा सुरक्षाको कानुनी प्रत्याभूति, वृत्ति विकास नियुक्ति पदस्थापन सरुवा बढुवा लगायतका पक्ष कानुनद्वारा निश्चित गरिएको, राजनीतिबाट अलग तटस्थ राखिएको, सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध गरिएको, पशुपालनमा आधारित राजनीतिक शून्यतामा पनि देश र जनताको सेवा गरेको निर्णय लिखित हुने गरेको, सङ्घ प्रदेश स्थानीय तह हुँदै वडा तहसम्म संस्थागत संरचना रहेको। दुर्बल पक्ष: प्रतिस्पर्धाबाट छनौट भएका क्षमतावान भएर पनि नतिजा दिन नसकेको, राजनीतिक दल पिच्छे ट्रेड युनियन संस्था हुनुले राजनीतिक रूपमा तटस्थता कायम गर्न नसकेको, नागरिकप्रति भन्दा हाकिमप्रति जवाबदेहिताको अवस्था रहेको, स्वच्छ पारदर्शी आचरण एवं अनुशासनमा कमजोर हुँदा नागरिकको विश्वास आर्जन गर्न नसकेको, नतिजामुखी भन्दा प्रक्रियामुखी बढी भएकाले सेवा प्रभावकारी हुन नसकेको, समयमा निर्णय गर्न नसक्ने सरल परिस्थितिमा काम कार्य गर्न रुचाउने, जोखिम मोल्न नसक्ने कर्मचारीको सर्व बढुवा जस्ता पक्ष सदैव विवादयुक्त भएको, अनुमान योग्य र पारदर्शी हुन नसकेको, तलब सुविधा समसामयिक हुन नसकेको, नयाँ प्रतिभा सेवामा आकर्षण गर्न नसकेको, सबै सेवा समूहमा समानता कायम गर्न नसकेको, राजनीति र निजामती बीच समन्वयमा कार्य हुन नसकेको, एकअर्कामा दोषारोपणको अवस्था रहेको, सङ्घीय संरचना अनुरूप कार्य गर्न नसकेको, जनताको अपेक्षा पुरा गर्न नसकेको, निजामती सेवालाई जनमुखी बनाउने उपाय स्पष्ट उद्देश्य एवं लक्ष्यसहितको दीर्घकालीन निजामती सेवा नीति तर्जुमा गरी कार्यान्वयन गर्ने सङ्घीय निजामती सेवा ऐन तर्जुमा तिन तहको सेवालाई प्रभावकारी बनाउने बनाउने निजामती सेवालाई जिम्मेवार जवाबदेही बनाउने, तिनै तहको संस्थाको संयन्त्रलाई चुस्त दुरुस्त बनाउने, सेवा प्रवाहमा सरलता ल्याउने, प्रत्येक कर्मचारीको कार्य विवरण तयार गरी कामका आधारमा पुरस्कार र दण्डको व्यवस्था गर्ने, बजारमा भएका नव प्रतिभालाई निजामती सेवामा ल्याउने कार्ययोजना बनाउने, रिक्त पदमा पदपूर्ति गर्ने कार्यलाई छिटो छरितो बनाउने, वर्षमा दुई पटक लोकसेवा आयोगको विज्ञापन हुने व्यवस्था गर्ने तलब सुविधामा
समसामयिक बनाउने न्यूनतम तलब र कार्य सम्पादनका आधारित तलबको व्यवस्था गर्ने सर्वबल पदस्थापन तालिम जस्ता पक्षलाई पारदर्शी नमुना योग्य अनुमान योग्य एवं वैज्ञानिक बनाउनु पर्ने निजामती सेवामा राजनीतिक हस्तक्षेप रोक्न सचिव र मन्त्रीको स्पष्ट कार्य विभाजन गर्ने कम्तीमा एक वर्षसम्म सचिव र सहसचिवको सरुवा नगर्ने प्रत्येक कर्मचारीको आचरण र व्यवहारमा सुधार ल्याउन तालिम तथा प्रोत्साहनको व्यवस्था गर्ने सेवा प्रवाह गर्ने सरकारी कार्यालय बिच कार्यगत समन्वय कायम गर्ने कार्य सम्पादन सम्झौताको नियमित अनुमान गर्ने कार्य प्रगतिका आधारमा पुरस्कार र दण्ड व्यवस्था गर्ने जनमुखी निजामती सेवा वा वास्तवमा जनताप्रति उत्तरदायी सेवा हो। यसका लागि कर्मचारीको पुरस्कार दण्ड सजाय वृद्धि विकास अरू विषय कर्मचारीको निर्णय क्षमता सेवा प्रवाह आचरण सेवाग्राहीप्रति व्यवहार जस्ता पक्षको स्वतन्त्र मूल्याङ्कनमा नागरिकको काहीँ न काहीँ सहभागिता आवश्यक पर्छ। तब मात्र निजामती सेवा जनमुखी हुन सक्छ। यसका लागि विद्यमान कानुनी र संस्थागत व्यवस्थालाई समसामयिक बनाई निजामती सेवालाई सुशासन कायम गर्ने अङ्गका रूपमा विकास गर्नुपर्छ। नम्बर 2, भन्सा जाँचपासमा प्रयोग हुने देहायका शब्द छोटो परिचय दिनुहोस्। एफओपी भन्सा प्राय माल वस्तु निकासीमा प्रयोगमा आउने एफओबीको पूरा रूप फ्री अनबोर्ड हो। यसले माल वस्तु निकासी गर्न देशको सीमासम्मको मूल्यलाई जनाउँछ। यसमा भाडा बिमा समावेश हुँदैन। सिआइएफ यसको पुरा रूप कन्स इन्सुरेन्स एन्ड फ्रेट हो। यो भन्सामा माल वस्तुको जारीमा बढी प्रयोग गरिन्छ। यसमा माल वस्तुको मूल्य भाडा र बिमा समावेश हुन्छ। सिआइपी भन्सामा माल वस्तु कोठारीमा प्रयोग गरिने यसको पुरा रूप क्यारिज एन्ड इन्सुरेन्स पेड हो। यसमा माल वस्तुको मूल्य भाडा तथा बिमा जोडिएको हुन्छ। सिएनएफ यसको पुरा रूप कन्स एन्ड फ्रेन्ड हो। यसमा माल वस्तुको मूल्य र भाडा समावेश हुन्छ। सीमा समावेश हुन्छ हुँदैन। यो भन्सारमा माल वस्तु पैठारीमा प्रयोग गरिन्छ। सिटिडी यसको पुरा रूप कस्टम ट्रान्जिट डिक्लेरेसन हो। यो एउटा फारम हो जुन नेपाल र भारतबिच भएको द्विपक्षीय व्यापार तथा पारगमन सन्धिमा उल्लेख भए अनुसार भारत भई स्थल मार्गबाट नेपालमा तेस्रो मुलुकबाट बैठारी हुने र उपत्यकाबाट नेपालबाट तेस्रो मुलुकमा निकासी हुने मालवस्तुका लागि नेपालको तोकिएको भन्सा बिन्दुसम्म ल्याउन र नजिकको बन्दरगाहसम्म ढुवानी गर्नुपर्ने हुन्छ। यसको उद्देश्य भारतीय भूमिमा मालवस्तुको विचलन हुन नपाओस् भन्ने हो। निकासी हुने मालवस्तुको हकमा नेपालको सम्बन्धित भन्सा बिन्दुबाट र पैठारी हुने मालवस्तुको हकमा भारतको कोलकाता हल्दिया या फुलबारी बन्दरगाहबाट यस प्रकारको फारम जारी गरिन्छ। नेपालको संविधानमा मौलिक हकका रूपमा छुवाछुत तथा भेदभाव विरुद्ध के कस्तो हकको व्यवस्था छ उल्लेख गर्नुहोस्।
नेपालको संविधानको धारा 24 मा मौलिक हकका रूपमा छुवाछुत तथा भेदभाव विरुद्ध देहायको हकको व्यवस्था छ। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव नगरिने। कुनै वस्तु सेवा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु सेवा सुविधा कुनै खास जात जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाउने वा त्यस्तो वस्तु सेवा वा सुविधा कुनै खास जात जातिको बिक्रीलाई मात्र बिक्री वितरण वा प्रदान नगरिने। उत्पत्ति, जात जाति वा शारीरिक अवस्थाका आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा निच दर्शाउने। जात जाति वा छुवाछुतका आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न नपाइने। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न नपाइने। सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने। नगद प्रभाव विवरण भनेको के हो? यसका उद्देश्यले कुनै संस्था वा व्यवसायको निश्चित अवधिमा नगद प्राप्ति र भुक्तानीको जानकारी दिन तयार गरिने विवरणलाई नगद प्रवाह विवरण भनिन्छ। यो संस्था वा व्यवसायको नगद प्रवाहको जानकारी दिने वित्तीय विवरण हो। संस्था वा व्यवसायमा कुन कुन स्रोतबाट नगद प्राप्ति भयो र त्यसको प्रयोग कहाँ कहाँ भयो भन्ने जानकारीको लागि यसको आवश्यकता पर्छ। प्रभावी लेखा प्रणाली अवलम्बन गरेर तयार गरिने यो विवरण नगद कारोबारको सारांश हो। यसले नगद सम्बन्धमा निर्णय गर्न आधार प्रदान गर्छ। उद्देश्य संस्थाको नगद प्राप्ति र भुक्तानीको यथार्थ अवस्था चित्रण गर्नु, नगदका सम्बन्धमा भावी योजना निर्माण गर्न आधार प्रदान गर्नु, नगद नियन्त्रण गर्न सहयोग गर्नु, बैङ्क तथा वित्तीय संस्था ऋणदाता एवं साहुलाई ऋण प्रदान गर्ने निर्णयमा सहयोग गर्नु, संस्थाको ऋण तिर्न सक्ने क्षमता विश्लेषणमा मद्दत गर्नु, दीर्घकालीन लगानी योजनाको सम्भावना मूल्याङ्कनमा सहयोग गर्नु। नेपाल भ्रष्टाचार नियन्त्रण कार्यमा राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका के कस्तो हुनुपर्छ? हेर्नुहोस्, सार्वजनिक सम्पत्ति व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्य भ्रष्टाचार हो। यो आर्थिक तथा गैर आर्थिक दुवै किसिमको अपराध हो। नेपालमा यसको नियन्त्रण गर्नका लागि राज्यका सबै अङ्ग सक्रिय छन् र पनि यसको नियन्त्रण गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हुन आउँछ। नेपालमा भ्रष्टाचार नियन्त्रण कार्यमा यी दुवै निकायको भूमिका निम्नानुसार हेर्नुपर्ने देखिन्छ। राष्ट्रिय सतर्कता केन्द्रको भूमिका भ्रष्टाचार जन्य कार्य पहिचान गरी सम्बन्धित कार्यालयलाई सतर्कता गराउने, भ्रष्टाचार बढी हुने निकाय पहिचान गरी अनुगमन र निगरानी बढाउने, सार्वजनिक निकायका कार्यमा प्रणालीगत सुधार गरी भ्रष्टाचार हुनै नदिन वातावरण तयार गर्ने, सार्वजनिक सेवा प्रक्रियामा सरलीकरणका उपाय पत्ता लगाउने, ऐन नियम कानुन सुधारमा सरकारलाई निरन्तर सल्लाह दिने, सेवाग्राही सर्वेक्षण गरी सेवाग्राहीको सचेतना बढाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वय एवं सहकार्य गरी भ्रष्टाचारजन्य कार्य अन्त्य गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, भ्रष्टाचार नियन्त्रण गर्न प्रवर्धनात्मक नियन्त्रणात्मक दण्डात्मक नीति अवलम्बन गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख एवं जिम्मेवार निकायका रूपमा सशक्त भूमिका निर्वाह गर्ने, भ्रष्टाचार जन्य कार्यको अनुसन्धान तीव्र भ्रष्टाचार निकायको
अनुसन्धान तीव्रता दिने, सूचनामूलक अनुसन्धान गरी वास्तविक दोषी पत्ता लगाउने, भ्रष्टाचार नियन्त्रण कार्यमा संलग्न निकाय विश्व कार्यको समन्वय बढाउने, भ्रष्टाचार हुन नदिने जोखिम क्षेत्र पहिचान गरी निगरानी बढाउने, भ्रष्टाचार मुद्दामा बढी सफलता प्राप्त हुने गरी भ्रष्टाचारको तथ्यगत अनुसन्धान गरेर मुद्दा दायर गर्ने, भ्रष्टाचार नियन्त्रणमा सरकारलाई राय सल्लाह सुझाव प्रदान गर्ने, भ्रष्टाचार भएपछि कारवाही गर्नुभन्दा भ्रष्टाचार हुनै नदिने वातावरण तयार गर्ने गराउने।